नमस्कार साथीहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई आजको यस नयाँ भिडियोमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई तपाईको यदि एनएमबी बैंकमा खाता छ भने हैन तपाईले बैंकमा नगएरै तपाईले आफ्नै मोबाइलबाट सजिलैसँग एनएमबी को जुन नयाँ मोबाइल बैंकिङ एप्लिकेसन छ त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ यसको बारेमा तपाईलाई जानकारी गराउँछु। साथीहरु, तपाईलाई थाहा छँदैछ होला हैन, अरु बैंकमा तपाईले मोबाइल बैंकिङ प्रयोग गर्नको लागि तपाईले बैंकमा जानुपर्ने हुन्छ, पासवर्ड के माग्नुपर्ने हुन्छ हैन, झ्या हुन्छ। तर एनएमबी बैंकमा चाहिँ तपाईले बैंकमा नगएरै तपाईले सजिलैसँग घरैबाट तपाईले मोबाइल बैंकिङ युज गर्न सक्नुहुन्छ। र त्यसैगरी तपाईले मोबाइल तपाईले चेन्ज गर्नु छ भने पनि तपाईले बैंकमा जानुपर्छ। तर एनएमबी बैंकमा चाहिँ तपाईले त्यस्तो छैन हैन। तपाईले जुनसुकै मोबाइल प्रयोग गर्दा पनि तपाईले घरैबाट त्यो एप्लिकेसन सजिलैसँग युज गर्न सक्नुहुन्छ। सो त्यसैले साथीहरु, तपाईहरु पनि यसको बारेमा जान्न चाहनुहुन्छ, तपाईको बैंकमा खाता छ, तपाईले एनएमबी बैंकमा तपाईले मोबाइल बैंकिङ मोबाइलबाट कारोबार गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र भिडियो मन पर्यो भने भिडियोलाई प्लिज लाइक, कमेन्ट, शेयर र तपाईले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसनलाई सिलेक्ट गरिदिनु होला। ल त ढिला नगरी अब भिडियो सुरु गरौँ। अब साथीहरु, त्यसको लागि तपाईले सबैभन्दा पहिला त एनएमबी बैंकको जुन मोबाइल एप्लिकेसन छ, नयाँ एप्लिकेसन, त्यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ हैन। अब डाउनलोड गर्नको लागि तपाईले सबभन्दा पहिला आफ्नो मोबाइलमा रहेको प्ले स्टोर यसरी ओपन गर्नु होला। र प्ले स्टोर ओपन गरिसकेपछि तपाईले यहाँनिर eNMB भनेर यसरी सर्च गर्नु होला। र सर्च गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ eNMB भनेर यो एप्लिकेसन भेटाउनुहुन्छ। पहिला चाहिँ एनएमबी को अर्को एप्लिकेसन थियो भने अहिले चाहिँ अर्को एप्लिकेसन हैन, यो एकदमै राम्रो छ। त्यसैले तपाईले सबभन्दा पहिला यसलाई इन्स्टल गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एप्लिकेसन पनि इन्स्टल भइरहेको छ। सो तपाईले केही समय वेट गर्नुहोस्। र साथीहरु, यो eNMB को एप्लिकेसन डाउनलोड भइसकेपछि अब तपाईले यसलाई ओपन गर्नुहोस्। सो यहाँनिर ओपन हुँदैछ र ओपन भइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ वेलकम टु एनएमबी बैंक भनेको छ। आई डोन्ट ह्याभ अकाउन्ट, ओपन अकाउन्ट भनेको छ। तपाईको यदि एनएमबी बैंकमा खाता छैन भने तपाईले यहाँबाट पनि खाता खोल्न सक्नुहुन्छ। तर हाम्रो चाहिँ अलरेडी खाता छँदैछ हैन। आई ह्याभ अकाउन्ट भन्ने अप्सन छ, तल्लो अप्सनमा यसरी क्लिक गरिदिनुस्। र यसमा क्लिक गरिसकेपछि यहाँनिर ल्याङ्ग्वेज चुज गर्नुहोस्, नेपाली र इङ्ग्लिस मध्ये। यहाँनिर म इङ्ग्लिस चुज गर्छु। सो यदि गरिसकेपछि यहाँनिर टिम एन्ड कन्डिसन भनेको छ हैन। अब तपाईले यसरी तल गर्नुहोस्। सो तल गरिसकेपछि यहाँनिर आई एग्री भन्ने अप्सन देख्नुहुन्छ, यो आई एग्रीमा यसरी क्लिक गरिदिनुस्। र क्लिक गरिसकेपछि यहाँनिर तपाईलाई दुईटा अप्सन देखाउँछ प्रोफाइलको। चुज प्रोफाइल भनेको छ यहाँनिर स्ट्यान्डर्ड प्रोफाइल र प्रिमियम प्रोफाइल भनेको छ। तर तपाईले चाहिँ साथीहरु यहाँनिर प्रिमियम प्रोफाइल चुज गर्नु होला। यदि तपाईले स्ट्यान्डर्ड चुज गर्नुभयो भने तपाईले देख्न सक्नुहुन्छ यु क्यान भ्यू इन्फर्मेसन बट क्यान नट मेक एनी फाइनान्शियल ट्रान्जेक्सन। तपाईले स्ट्यान्डर्ड चुज गर्नुभयो भने कुनै पनि फाइनान्शियल ट्रान्जेक्सन गर्न सक्नुहुन्न। तर प्रिमियम चुज गर्नुभयो भने तपाईले यु क्यान भ्यू इन्फर्मेसन एन्ड क्यान मेक एनी फाइनान्शियल ट्रान्जेक्सन। तपाईले कुनै पनि इन्फर्मेसन हेर्न सक्नुहुन्छ, त्यसपछि फाइनान्शियल ट्रान्जेक्सन पनि गर्न सक्नुहुन्छ भनेको छ। त्यसैले यहाँनिर दोस्रो अप्सन प्रिमियम प्रोफाइलमा यसरी क्लिक गरिदिनुस्। र यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर आफ्नो इन्टर सिआइएफ नम्बर राख्नुपर्ने हुन्छ हैन। यो यसको लागि तपाईले कसरी थाहा पाउने भन्दा आफ्नो सिआइएफ नम्बर कसरी पत्ता लगाउने भन्दा त्यसको लागि यहाँनिर तपाईले माथि हेर्नुहोस् त फाइन्ड योर सिआइएफ नम्बर छ। सो यसमा क्लिक गर्नुहोस् हैन। र यसमा क्लिक गरिसकेपछि अब तपाईले यसमा आफ्नो जुन तपाईको एनएमबी बैंकमा खाता हुन्छ, खाता नम्बर हुन्छ, त्यो खाता नम्बर तपाईले यसमा आफ्नो खातामा राख्नुहोस्। अब साथीहरु, तपाईले यहाँनिर आफ्नो खाता नम्बर राखिसकेपछि यहाँनिर सबमिट भन्ने अप्सन देख्नुहुन्छ, यो सबमिटमा यसरी क्लिक गरिदिनुहोस्। र यदि गरिसकेपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ यहाँनिर तपाईको जुन मोबाइल नम्बर तपाईको बैंकमा तपाईले जोड्नु भएको छ त्यो नम्बरमा एउटा यहाँनिर एसएमएस आउँछ। त्यो एसएमएसमा तपाईको यहाँनिर सिआइएफ नम्बर लेखेको हुन्छ हैन। तपाईले अब यसरी एसएमएस ओपन गर्नुहोस्। र एसएमएस ओपन गरिसकेपछि यहाँनिर तपाईको देख्न सक्नुहुन्छ सबभन्दा सुरुमा R00 होला, त्यसपछि तपाईको पछाडी नम्बर हुन्छ, त्यो नम्बर तपाईले यसरी अब तपाईले फेरि यहाँनिर अब तपाईको जुन भर्खर तपाईको एसएमएसमा सिआइएफ नम्बर आएको छ त्यो नम्बर तपाईले यहाँनिर राख्नुपर्ने हुन्छ। सुरुमा R, त्यसपछि 00 के छ हैन त्यो राख्नुहोस्। यहाँनिर म हाइड गर्छु, मैले देखाउन मिल्दैन। सो त्यसपछि साथीहरु यो कोड राखिसकेपछि यहाँनिर अटोमेटिक अब ओटिपी भेरिफिकेसन माग्छ हैन। अब तपाईको नम्बरमा एउटा ओटिपी आउँछ, फेरि तपाईले अब ओटिपी राख्नुपर्ने हुन्छ। सो यहाँनिर ओटिपी राख्नुहोस् हैन। र ओटिपी राखिसकेपछि अब यहाँनिर के भनेको छ क्रिएट पिन भनेको छ, यहाँनिर तपाईले आफ्नो निकनेम राखिदिनुस् हैन। र त्यसपछि साथीहरु तपाईले एप्लिकेसनलाई ओपन गर्दाखेरि जुन एउटा पिन राखेर लगइन गर्नुपर्छ हैन। सँगको यहाँनिर पिन राखिदिनुस् हैन, जुनसुकै पिन पनि राख्न सक्नुहुन्छ, सँगको पिन राख्नुस् यहाँनिर। र त्यसपछि यहाँनिर फेरि कन्फर्म पिन भन्ने अप्सन छ, त्यसमा तपाईले जुन माथि टाइप गर्नुभयो त्यो सेम पिन तल यहाँनिर टाइप गर्नुस्। सो यहाँनिर पिन तपाईले टाइप गरिसकेपछि यहाँनिर टिक मार्क देख्नुहुन्छ, यो टिक मार्कमा यसरी क्लिक गर्नुहोस्। सो यहाँनिर वेलकम भइरहेको छ। सो
सो यहाँनिर वेलकम भइरहेको र त्यसपछि साथीहरू तपाईँको सबै काम पुरा भइसकेको छ हैन। अब साथीहरू तपाईँले यहाँनिर योभन्दा अगाडि जुन पिन नम्बर राख्नुभएको छ हरेकचोटि यसलाई लगइन गर्दाखेरि तपाईँले त्यो पिन राख्नुपर्छ हैन। 6 अङ्कको तपाईँले पिन राखिसक्नुभएको छ। अब त्यो पिन तपाईँले राखेर यसलाई लगइन गरिदिनुहोस्। सो यहाँनिर तपाईँले राखिसकेपछि यसलाई ओपन हुन्छ, यहाँनिर ओपन हुँदैछ र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हामी यसको होम मेनुमा आइसकेका छौँ। यो एप्लिकेसन ओपन भइसकेको छ। अब साथीहरू तपाईँले यहाँनिर तपाईँको टपमा तपाईँले सबभन्दा पहिला अकाउन्ट नम्बर देख्नुहुन्छ, त्यसपछि अकाउन्ट टाइप देख्नुहुन्छ र त्यसपछि यहाँनिर तपाईँको ब्यालेन्समा यसरी भ्यूमा क्लिक गर्नुभयो भने तपाईँको बैंकमा कति ब्यालेन्स छ त्यो कुरा पनि तपाईँले यसमा देख्न सक्नुहुन्छ। र त्यसपछि साथीहरू तपाईँले यहाँनिर यसमा थुप्रै अप्सन छन् हैन। यसमा तपाईँले यहाँनिर अल सर्भिसमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर लास्टमा जानुभयो भने तपाईँले यहाँनिर मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। त्यसपछि टिभी, इन्टरनेट, ल्यान्डलाइन, वालेट रिचार्ज, त्यसपछि स्कुल फी, इलेक्ट्रिसिटी, वाटर र त्यसपछि साथीहरू यहाँनिर तपाईँले थुप्रै अप्सन छन्। सर्भिस रिक्वेस्टमा जानुभयो भने यहाँनिर स्टप चेक हैन, जुन तपाईँको हराएको चेक छ त्यसलाई तपाईँले बन्द गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चेक बुक रिक्वेस्ट तपाईँले चेक नम्बर मगाउन सक्नुहुन्छ हैन। अर्को चेक माग्नुभयो, त्यसपछि यहाँनिर अपडेट भिपी भ्याट नम्बर, प्यान नम्बर, त्यसपछि टेम्पोररी एड्रेस, ट्रान्जेक्सन नम्बर, यसमा तपाईँले सबै कुराहरू देख्नुहुन्छ। यहाँनिर तपाईँले लोड स्टोरी, ओभरभ्यू अकाउन्ट, त्यसपछि फन्ड ट्रान्सफर, यसमा थुप्रै अप्सन तपाईँले देख्न सक्नुहुन्छ हैन। अब तपाईँले जुनसुकै काम पनि यहाँबाट गर्न सक्नुहुन्छ सजिलैसँग आफ्नै मोबाइलबाट। सो यसरी साथीहरू तपाईँले यहाँनिर यी थुप्रै अप्सन युज गरेर तपाईँले यहाँबाट आफूलाई चाहिने कुनै पनि काम तपाईँले यहाँबाट मोबाइल ब्याङ्किङबाट गर्न सक्नुहुन्छ हैन। सो एकदमै राम्रो छ हैन। तपाईँले यसको लागि तपाईँले बैंकमा जानै पर्छ भन्ने छैन। तपाईँले सजिलसँग घरैबाट कुनै पनि काम तपाईँले मोबाइल ब्याङ्किङको थ्रु मार्फत गर्न सक्नुहुन्छ। तर अरू बैंकमा चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ गर्नको लागि तपाईँले बैंकमा जानुपर्छ हैन। त्यो झन्झट चाहिँ एनएमबी बैंकमा छैन अहिले। र त्यसपछि साथीहरू तपाईँले मोबाइल ब्याङ्किङ चेन्ज गर्नु पर्यो भने पनि तपाईँले सजिलसँग गर्न सक्नुहुन्छ हैन। तर अरू बैंकमा चाहिँ त्यस्तो छैन। अरू बैंकमा तपाईँले मोबाइल ब्याङ्क चेन्ज गर्नको लागि भए पनि तपाईँले बैंकमा जानुपर्छ। तर यसमा चाहिँ एकदमै राम्रो छ हैन। सो साथीहरू तपाईँले सबै कुरा बुझिसक्नु भएको छ। यसमा तपाईँले आफूलाई चाहिने कुनै पनि काम यहाँबाट गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँनिर तपाईँले यो 3 लाइनमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईँले प्रोफाइलमा जानुहुन्छ। तपाईँको नाम देखाउँछ, तपाईँको सिआइएफ नम्बर देखाउँछ र त्यसपछि यहाँनिर तपाईँले थुप्रै अप्सन देखाउँछ। तपाईँले यहाँनिर हिस्टोरी चेन्ज, पिन नम्बर चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यसपछि ल्याङ्ग्वेज, प्रोफाइल सबै कुराहरू तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ हैन। सो तपाईँले यहाँबाट तपाईँले आफूलाई चाहिएको कुनै पनि काम सजिलैसँग गर्न सक्नुहुन्छ। सो आई होप साथीहरू तपाईँले सबै कुरा राम्रोसँग बुझिसक्नु भएको छ। यदि बुझ्नु भएको छैन भने तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। म तपाईँलाई कमेन्टमा रिप्लाई गर्नेछु। सो साथीहरू अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद हैन। र यो भिडियो तपाईँको धेरैभन्दा धेरै साथीलाई सेयर गरिदिनु होला। सो आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।